सफलता को अगड़ी बढ़नलाई बाधा अर्चन आई पर्छ र हामीलाई अगड़ी बढ़नुमा बाधा अर्चनले सकिँदैन। यसकारण ती बाधा अर्चनहरूलाई हटाउनको निम्ति सत्सङ्ग नै एउटा महान गंगा हो। जस सत्सङ्ग रूपी गंगाको भेलले हाम्रो जीवनमा भक्तिको अर्चनहरू जब आइपर्छ, भक्तिमा सफलतामा बाधाहरू आउँछ, त्यो सबै त्यो भेलले चाहिँ के गरिदिन्छ, किनारा लगाइदिन्छ। सत्सङ्ग भरि बसेको समयमा जुन श्वासको हाम्रो खर्च हुन्छ, त्यो खर्च पनि कहाँ गयो भन्दा ईश्वरको चिन्तनमा, भगवानको भक्ति उपासनामा त्यो श्वास पनि त्यता खर्च हुन्छ। तर श्वासले पनि के भइरहेको छ भन्दा पुण्य आर्जन गरिरहेको हुन्छ। नत्र त गफ गरेर त्यसै यो श्वास अनमोल श्वास त्यसै बित्थ्यो, एक घन्टा आधा घन्टा भन्दा भन्दै त्यसै तिन चार घन्टा समय बित्छ बेकारमा। यो श्वास अनमोल आयु संसारको कर्ममै समाप्त हुन्थ्यो। त यसकारण यति सरल सुगम विज्ञानले हामीलाई सुविधा दिएको छ, त हामीलाई यो रोगले कसैलाई पनि नोक्सानी पुर्याएको छैन। जुन सङ्क्रमित छ यसले त भक्तिको मार्गमा प्रेरणा दिएको छ। नास्तिकहरू पनि आस्तिक बनिरहेको छ, हो भगवान्को भक्ति गर्नुपर्ने छ, ध्यान गर्नुपर्ने रहेछ भन्ने भए त भगवान् त सर्वव्यापक छ, सर्वशक्तिमान छ, होइन? र घटघटवासी अन्तर्यामी हुनुहुन्छ र त्यो तत्त्वको वास्तविक व्यवहारिक दर्शन गर्नु अनि विश्वासमा अगाडि बढ्नुको लागि हामीलाई के चाहियो भन्दा समर्पण अनि त्याग चाहिन्छ। र जसकोमा त्याग छ उसैले समर्पण गर्नु सक्छ। त्यागको भावनै बुझेन भने समर्पणै सक्दैन, समर्पण नै हुँदैन। जब उसलाई त्यागै छैन के को समर्पण हुन्छ? सत्सङ्गले मान्छेलाई त्यागको भावना उत्पन्न गराउँछ। अनि जब त्यागको भावना उत्पन्न भयो त त्यागलाई बुझ्यो त त्यहाँ आनन्द छ, जहाँ त्याग त्यहाँ आनन्द छ। त समर्पण त केमा समर्पण गर्यो? ध्यानमा एक डेढ घन्टा त भगवानको नामको सुमिरन गर्नुमा समर्पण गरिदिए त कति आनन्द भयो, उसले सबै कामलाई त्याग्यो। समर्पण कोमा भयो भन्दाखेरि प्रभु भक्तिमा, सद्गुरुको चरणमा, परमात्माको नामको सुमिरनमा समर्पण भयो। त ऊ आधा घन्टा एक घन्टा समर्पण हुँदा उसलाई कति अनुभूति हुन्छ? के बिग्रियो उसको? के बिग्रियो? एक घन्टा डेढ घन्टा ध्यानमा बस्दा केही बिग्रियो त? त समर्पण एक दिन त सारै चिज त्यागेर जानुपर्छ, शरीरै त्यागेर जानुपर्छ। अन्त यो शरीरसँग एक डेढ घन्टा त्याग्दाखेरि चाहिँ के नोक्सानी हुन्छ, होइन? त्यसले गर्दा सबभन्दा बढी सत्सङ्गले यो प्रेरणा दिन्छ। भगवान्ले हाम्रो पुकार सुन्नुहुन्छ। जो ध्यावे फल पावे भन्छ, जसले धाउँछ उसले अवश्य फल प्राप्त गर्छ भन्छ। त्यसले गर्दा अवश्य हो हामी धाउँछौँ। केले धाउँछौँ? मनले सुमिरन गर्छौँ, यो पनि हाम्रो यात्रा हो। सत्सङ्ग सुन्छौँ, यो पनि यात्रा हो। हामी धाइरहेको छौँ कसको निम्ति? प्रभुको नजिकमा हामी जाँदैछौँ, गुरु महाराजजीको नजिकमा, परमात्माको नजिकमा हामी आफ्नो कदम, हाम्रो यात्रा अगाडि बढेछ। त फल पाए, जो ध्यावे फल पाए, त उसले फल त प्राप्त गर्छै गर्छ, पाउँछै पाउँछ। मेहनतको फल कहिले पनि खेर जाँदैन। मेहनत गरियो भने, कर्म गऱ्यो भने फल प्राप्त हुन्छ। कर्म बेकार खर्च हुँदैन। त्यसले गर्दा हामी संसारको कर्म होइन, भगवान्को प्राप्त गर्नु, ईश्वर मुक्ति प्राप्त गर्नु पनि कर्म त गर्नु पर्यो, होइन? त्यो यो कर्म गर्ने क्षमता हामीलाई सत्सङ्गले नै बढाउँछ। त्यसले गर्दा सन्तहरूले के भन्नुहुन्छ? सट सुध्रै सत्सङ्गति पाई पारस परसुकु धातु छुवाई। मूर्ख व्यक्ति सज्जन हुन्छ सत्सङ्ग पाएर, पारस मनीको स्पर्श गर्नले एउटा फलाम पनि सुन बन्छ भने। विश्वास लाग्दैन को चाहिँ कुन चाहिँ मूर्ख चाहिँ सत्सङ्ग सुनेर चाहिँ सुध्रेछ भन्ने लाग्छ, होइन? तर विश्वास त जो सत्सङ्गको गहिराईमा पुग्छ, जसले डुब्की लगाउँछ त उसले विश्वास गर्ने चिज हो। किनारामै बस्ने त विश्वास कसरी गर्छ? जिन खोजा तिन पाइया गहिरे पानी बैट, मै त डुब्न डरिरहे किनारे बैट, म त डुब्नु डराएँ किनारमै बसिरहेँ भने त उसले त मोती प्राप्त गर्दै गर्दैन। त जसले पनि मोती प्राप्त गर्नु छ त गहिरो डुब्की लगाउनु पऱ्यो, छलाङ मार्नु पऱ्यो। त जसले सद्गुरुको चरणमा, ज्ञानमा, ध्यानमा, सत्सङ्गमा उसले डुब्की लगाउँछ त ऊ त
मूर्ख थियो, गौवार थियो, ऊ त हीरा बनेर निस्किन्छ, छलाङ मार्नु बित्तिकै ऊ बाहिर डुब्की लगाएर बाहिर निस्किँदा त उसको त काँचुली फेरिन्छ, फेरिएको छ। अब हजुरहरूलाई उसको अगाडि लगेर प्रमाण काँड दिनु, तपाईँ आइपुग्नुहुन्छ यहाँ डुब्की लगाउनुहुन्छ तब थाहा पाउनुहुन्छ, होइन? यस्तो यस्तो व्यक्ति सुध्रे कि जहाँ कि यति धेरै पिउने, चौबिसै घन्टा मात्यो, जति कमाएको पैसा गोजीमै सक्यो, ऋण अब त्यहाँ भट्टीको ऋण तिर्नु छ, त्यहाँ गएर पिएको छ, अब त्यो ऋण तिर्ने। अन्त घरमा आयो, बुढी कुट्यो, लडाइँ गऱ्यो, अन्त जहाँ गयो खाएर बाहिर गयो, झगडा गऱ्यो, लडाइँ गऱ्यो, मान्छे कुट्यो, आफूले पनि कुटाइ खायो, आयो, धर्म कर्म केही थाहा छैन। तर त्यस्ता मान्छेहरू अहिले साधु सन्त बनेर आफ्नो टोलमा प्रचार गरेर आफ्नो शाखामा आश्रम पनि निर्माण गर्यो। त्यसले गर्दा यसरी सट्ट सुध्रै सत्सङ्गति पाई पारस परसुकु धातु सुहाई मूर्ख व्यक्ति पनि सज्जन बन्छ। मञ्जन फल पेकिए तत्काल काग होई पिक बकौ मराल आसर जे करे जिन कोही सत्सङ्गी महिमा नहि गोई। त सन्त शिरोमणि तुलसीदास भन्नुहुन्छ, सत्सङ्गको फल त तत्काल प्राप्त हुन्छ, दान पुन तीर्थ व्रतको फल त मरेपछि स्वर्ग भनेको छ, त यो त यहीँ स्वर्ग प्राप्त, नमरिकन सत्सङ्गको फल त नमरी स्वर्ग मिल्छ, मुक्ति प्राप्त हुन्छ। जीवितै सम्झो, जीवितै सम्झो, जीवित मुक्ति निवासा, जिउँदैमा सम्झिनु, जिउँदैमा मुक्तिको अनुभूति गर्नुहोस्। त मुक्तिको अनुभव त मरेपछि आत्मा स्वर्गमा पुगेपछि अनु, त्यो मुक्ति भए त फर्केर आएर म मुक्ति भएँ त भन्दैन, त्यो स्वर्गमा पुगे पनि भगवान्मै मिलन भए पनि उसले फर्केर आएर आफ्नो परिवारजनहरूलाई इष्टमित्रहरूलाई ल है म त मुक्ति भएँ आऊ है मेरो म हिँडेको बाटो भन्नै सक्दैन मुक्ति भएपछि त, होइन? जिउँदैमा मुक्ति हुने मान्छेले पो ल आऊ है यो ठाउँ त राम्रो रहेछ, ज्ञान तपाईँले पनि लिनुहोस्, अहो म त मेरो जीवन त परिवर्तन भयो, मैले यस्तो आनन्द प्राप्त गरेँ भनेर उसले भन्छ, किन उसले मुक्ति भयो, अनुभूति गरे, ध्यान गरेर सुमिरन गरेर परमात्माको बोध भयो, होइन? आनन्द उसले आफ्नो व्याख्या गर्ने हो, ज्ञानको व्याख्या त अनुभूति गरेपछि उसले भन्ने हो। त जब उसले मुक्ति भयो त उसले मुक्तिको कुरा त जिउँदैमै भन्छ, तब अर्कोलाई पनि अहो यस्तो मुक्ति हुने रहेछ, आप जपे औरको जपावे नानक निश्चय मुक्ति पावे, आफूले जाने अरूलाई पनि जनाऊ निश्चय मुक्ति छ। त आत्मा र परमात्मामा प्रवेश गर्नु नै एउटा मुक्ति हो, बन्धन तोड भन्छ, गुरुलाई बन्दी छोड भनेर भन्छ, मायारूपी बन्दी छुट्याइदिन्छ त्यसले गर्दा गुरुलाई बन्दी छोड भनेर भन्छ। त कसैले पनि हाम्रो मायारूपी यो त्रिगुणी जो माया जाल छ यसको बन्दीबाट छुटकारा कसैले पनि पाउँदैन, सद्गुरुको सँग गएपछि गुरुले नै छुटकारा दिन्छ। यसकारण गुरु बिना भवनिधि तरेन कोही, जो हरि बिरिन्छ शङ्कर समोही, गुरु बिना कोही पनि भवसागर तर्न सक्दैन, शङ्कर जस्तो ब्रह्मा विष्णु जस्तो भए तापनि भनेर सन्तहरूले यसरी बताउनुहुन्छ। त शङ्करजीले पनि ध्यान गर्नुभयो, विष्णुजी पनि ब्रह्माजी पनि, त्यो तत्त्वलाई आज हामीले आफ्नो जीवनमा अनुभूति गर्ने विषय हो। कबीर साहेबले यही कुरो सम्झाउनु भयो कि सन्त कबीरले जब मुक्तिको मार्गको लागि विधि हरिहर जाको ध्यान धरतै भनेर कबीरले, त विधि भनेको ब्रह्माजी, हरि भनेको विष्णु, हर भनेको शङ्कर, उनीहरूले पनि ध्यान गर्नुभयो भनेर, त त्यो ध्यानको विधि प्राप्त गर्नु नै हाम्रो वेदौँका तत्त्व हो। त हामी पनि यो मनुष्य शरीर पाएको छौँ केको लागि भन्दा मोक्ष प्राप्त गर्नुको लागि, मान्छेको चोला पाएको, संसारको धन दौलत कमाउने, यस आराम घर बिल्डिङ बनाउने, गाडी किन्ने, होइन, मान सम्मान पद्धति प्राप्त गर्नुको लागि मात्रै होइन, मान सम्मान त कुकुरले पनि पाइरहेको छ, कुकुरलाई सलाउट दिन्छ, उसको पनि ऱ्याङ्क हुन्छ, पद हुन्छ, उसको पनि तलब हुन्छ, कत्रो कत्रो कारमा हिँड्छ, उसको पनि गाठ हुन्छ, अन्त मान सम्मान पद्धति त कुकुरको जुनियाँ पनि पाउँछ, तर त्यो कुकुरले भगवान्को भक्ति गर भन्दा पाउँछ, मुक्ति हु भन्दा पाउँछ, पाउँदैन, होइन? संसारको खेल तमासा त हात्तीले पनि देखाउँछ, हात्तीले पनि मन्दिरमा गएर पूजा गर्छ, घन्टी बजाउँछ, हात्तीले पनि गर्छ संसारको सिकायो भने, तर एक हात्ती आत्मज्ञान लिएर ध्यान गरै जो
विष्णुले पनि ध्यान गर्नुभएको थियो, ब्रह्माजीले पनि, शङ्करजीले पनि. त्यो विधि के थियो? तिमीले पनि ध्यान गर हात्ती भन्यो भने पाउँदैन. हात्तीले बर हात्तीलाई गणेश भनेर नमस्कार गर्छन् देख्यो भने मान्छेले, तर त्यो त्यो गणेश भनेर हात्तीलाई नमस्कार गर्नेले चाहिँ ज्ञान पाएर ध्यान गर्नु सक्छ, तर त्यो भगवान् भनेर मानेको गणेशले चाहिँ ध्यान गर्दैन. त्यो 84 युनि भनेको, पशु युनि भनेको त्यस्तो. त्यसले त हामी के को लागि आयौँ? हाम्रो लक्ष्य बुझ्नु पर्ने नि जीवनको. त्यसले गर्दा सद्गुरु महाराजजीको चरणमा समर्पण हुने, ज्ञान प्राप्त गरेपछि गुरुप्रति समर्पण, दायाँ बायाँ हेर्ने होइन. गुरु धारण गरेर पनि त्यो फेरि त्यो पो राम्रो कि यो भन्दा त्यो पो राम्रो कि भन्दै चाक्दै चाक्दै हिँड्यो भने के हुन्छ? न घरको न घाटको. रातभरि हिरा बर्सेछ अरे, अनि धोबी बिहान उठेर हेर्दा त आफ्नो आँगनभरि हिरा देखियो. अनि अहो, यो आँगनको त मेरै हो, पहिला म घाटको टिपेर ल्याउँछु भनेर घाटमा गएछ अरे. जाँदा त सबै छिमेकीले टिपेर, घाटको अरूहरूले टिपेर लगेछ अरे. लु, घाटको त भेटिएन, मेरो आँगनको त मेरै त हो भनेर आँगनको पनि छिमेकीले लगिदिएछ अरे. अन्त घाटको पनि पाएन, घरको पनि पाएन भन्छ. त्यस्तै हामी पनि गुरु धारण गरेर फेरि त्यो पो राम्रो कि त्यो पो राम्रो कि त्यो पो राम्रो भन्दै फेरि अनेकौँ सत्सङ्ग गुरु बनाउँदै हिँड्यो भने घरको न घाटको कसैले पनि तार्दैन, कोहीले पनि भोलि जिम्मेवारी लिँदैन, होइन? त्यसले गर्दा एक गुरु समर्पण भन्छ नि, दुईवटा नाउँमा खुट्टा हाल्यो भने तरिँदैन. तर्नु छ भने एउटै नाउँमा बस्नुपर्छ. त योमा यो नाउँमा पनि खुट्टा हाल्यो, त्यो नाउँमा भने त डुब्छौ. त्यसले गर्दा एउटै तत्त्वदर्शी जसलाई बन्दी छोड भन्छ, सद्गुरु भन्छ, उसैकोमा समर्पण भइसकेपछि दायाँ बायाँ हेर्ने होइन त आफ्नो कर्तव्यलाई बुझ्ने. यसकारण सद्गुरुदेव श्री गुरु महाराजजीको कृपाले आज यो यहाँ सत्सङ्ग चलिरहन्छ. गुरु महाराजजी पनि आफ्नो काममा व्यस्त हुनुहुन्छ, तर गुरु महाराजले हमेसा मन, उहाँको भावना प्रचारमा, सन्तहरूमा, भक्तहरूमा पनि पुगिरहेको हुन्छ. महाराजजीको पुरा उनीहरूको उद्धार गरिदिनुपर्छ, दर्शन दिनुपर्छ, सेवाको मौका दिनुपर्छ भनेर यो भनिरहनुहुन्छ महाराजजी. हामी चाहिँ गुरु धारण गरे पुग्यो भनेर मस्त सुँगुर जस्तो घुर्दै विषय भोगको निन्द्रामा घर घर गर्दै सुतिबस्यो. सेवा के हो, आश्रम के हो, सत्सङ्ग के हो, के हुन्छ, होइन? त्यस कारणले त्यागको भावना, त्याग भनेको चिज बुझ्नुपर्छ. त्यागभन्दा घरबाट जाडेर त्यागेर, छोराछोरी त्यागेर जाने होइन. त्याग भनेको के हो भन्दा, राम्रो काममा पनि समय निकालेर जाने, जहाँ आफ्नो फाइदा छ, दिमागको फाइदा छ, धर्मको विकास छ, मेरो हृदयमा धर्मको विकास हुँदैछ. त्यसले गर्दा शनिबारको दिन एक दुई घन्टा सत्सङ्गमा घरको सबै काम छोडेर यहाँ आउनु उसको त्याग हो. त्यसलाई भन्छ त्यागको. यहाँहरू उसले के पायो भन्दाखेरि सत्सङ्ग पायो. सत्सङ्गले उसको मन समर्पण र भगवान्को ध्यान गर्ने, गुरुको आज्ञामा रहने, ज्ञानको हमेसा पालन गर्ने उसले एउटा ऊर्जा, एउटा प्रेरणा लिएर गयो. त ऊ जान्छ त आफ्नो सेवा कर्तव्यलाई कहिले पनि छुट्दैन. मैले सेवा गर्नुपर्छ दरबारको, मैले ध्यान गर्नुपर्छ, त्यो छुट्दैन. अब मैले सत्सङ्गमा यस्तो सुनेको थिएँ, त्यहाँ त म पनि पुग्न सक्छु, त्यतिसम्म ध्यान त म पनि गर्छु भन्ने उसकोमा उत्साह बढ्छ. अनि ब्रह्म मुहूर्तमा उठेर उसले ध्यानमा बस्छ, होइन? बेलुका पनि मोबाइलमा, यो मोबाइलको दुनियाँभरको कार्यक्रम हेर्नुभन्दा त मोबाइल सुमालाई यो खास, यो त फोन गर्नुको लागि जरुरी, अलिअलि न्युज सुन्नुलाई हो, र साह्रो गाह्रो पर्दाखेरि फोन चाहिँ अति सजिलो, आफ्नो बेगमै जेबमै बोकेर पनि कहीँ गाह्रो परे ल म यहाँ छु, यस्तो भइरहेको छ, मलाई लिनु पठाऊ भन्नुभयो, तपाईँ कहाँ पुग्नुभयो, सन्चो सुविस्ता सोध्नुको लागि, यो युट्युबमा जोडिरहनुको लागि होइन भनेर उसले बुझ्छ. र मोबाइल सुमाइल थन्काउँछ अनि ध्यानमा बस्छ. आफ्नो मन चाहिँ कहाँ जोड्छ भन्दा भगवान्सँग जोड्छ. भगवान्को टावरमा नामको तार लगेर सद्गुरुको चरणमा, परमात्माको नाममा, त्यो उसले नेट उसको सुरु हुन्छ, खोल्छ.
तब उसले त उसको त एक डेढ घण्टाको ध्यानमा त उसले त परम सत् हृदयभित्र सब कुछ प्राप्त गर्छ। केले भयो? सत्सङ्गले हैन त्यो प्रेरणा दिन्छ। त्यही लेखेको छ गीतामा, रामायणमा त्यही लेखेको छ। माता सीतालाई हरण गरेर रावणले लगे लङ्कामा, अशोक वाटिकामा राखे। माता सीता जहिले पनि मेडिटेसन ध्यानमा बस्नुहुन्थ्यो, त उसको मन रूपी तार कहाँ जोडियो भन्दा रामको आत्मासँग जोडिन्थ्यो। तब उसको सुरक्षा भइरह्यो, रामले पनि केही गर्नु, त्यति शक्तिशाली रामले पनि केही गर्न सकेन होइन। अहिलेको जस्तो नारी बा आत्तिएर चिच्याएर बचाऊ बचाऊ भनेर के पो हुन्थ्यो होला होइन। त कति वीर नारीहरू थिए, मर्यादामा बसेको थिए होइन। नामको तार प्रभुसँग, फेसबुक भन्छ नि अहिले, फेसबुकले कस्तो बुझाउँछ भने प्रभुको फेसबुक खोलौँ, भगवान्को फेसबुक खोलौँ न, तब बसौँ प्रभुको रूप दर्शन हुन्छ, वार्तालाप पनि हुन्छ, आत्मा आत्माको वार्तालाप पनि हुन्छ। जति आफ्नो गुनासो पोख्नु पनि सकियो, त्यो गुनासो पोख्दा उसले प्रेरणा पनि दिइरहन्छ। त्यो चिज बुझ्नु पऱ्यो नि हामीले। अन्त ए बाहिरको फेसबुक खोलेर दुनियाँदारमा फस्यो है, न नैतिकताको उत्थान भयो, न धर्मको उत्थान भयो। त्यो चिज हो, विज्ञानबाट पनि हामी यसरी बुझ्न सक्छौँ। द्रौपदीको चिरहरण हुँदै थियो, त्यति बेला द्रौपदीले के गर्नुभयो भन्दा, भगवान् द्वारिकामा हुनुहुन्थ्यो, उसले मेसेज पठाइहाल्नुभयो नामको सुमिरन गरेर। तब चिरको चिर बच्यो, यता हस्तिनापुरमा सभाको बिचमा द्रौपदीको चिर बच्यो, किन उसले चाहिँ भगवान्लाई सूचना पठाइसकेको थियो। त्यो हो नि त, यो विज्ञानले त हामीलाई त यस्तो बुझ्ने प्रेरणा दिनुभएको छ। यसबाट त म त प्रेरणा पाउँछु, यो विज्ञान भनेको के रहेछ भन्दा, हाम्रो भित्रको जो तार शक्तिलाई प्रभुसँग जोड्ने प्रेरणा। उनीहरू यो विज्ञानले पनि त्यही दिमाग ख्यारै गरेको, यो भित्रको दिमाग ख्यार नै यो जम्मै कुरो बनाएको। अनि त्यसलाई हामीले आध्यात्मिकमा युज गर्दा त झन् सजिलो हुँदो रहेछ, त्यो गर्ने हो हामीले त्यसरी। त यसकारण ध्यानको विषय पद्धति आज हामीले प्राप्त गरेको छौँ, जसको ध्यान द्रौपदीले, माता सीताले, माता अनुसुयाले गरेर आदर्श नारीहरू बनेको थियो। त्यस त्यो आजको जमानामा आजको नारीहरूको बिचमा, त्यो आजको नारीहरूलाई केही पनि थाहा छैन, मर्यादा भनेको के हो, नारी धर्म भनेको के हो, धर्म भनेको के हो, ए अन्त कहाँ, अन्त मुखले मात्रै धर्म बचाऊ, म हिन्दू धर्म हुँ, म फलाना धर्म हुँ भनेर मुखले ट्याउँ ट्याउँ गरेर, अन्त यति अबिर अक्षता लगेर, एक बिटा धूप लगेर, एक थुङ्गा फुल किनेर, एक डल्लो नरिवल लगेर, ऊ त्यहाँ गएर पशुपतिनाथलाई चढाइराखेर आएर धर्म बाँच्छ र? आफूमा हुनु पऱ्यो नि त्यो नैतिकता, आदर्शता देखाउनु पऱ्यो नि, अन्तरात्माभित्रको त्यो श्रद्धा हुनु पऱ्यो नि प्रभुसँग मिलन हुने। त्यो छैन त त्यो त आज त, अन्त आडम्बर, देखावटी, देखासिकी भक्ति कभी न चढे रङ, कहिले पनि देखासिकी भक्तिले रङ चढ्दैन। त्यसले गर्दा हजुरहरू स्वस्तानी व्रत कथा चलिरहेको छ, सबै व्रत स्वस्तानी व्रत बस्नु पनि भएको होला, नबसे पनि बेलुका बेलुका स्वस्तानीको पाठ हुँदा अति राम्रो। त्यो पनि स्वस्तानी व्रत कथाको पढ्नु पनि त्यो पनि सत्सङ्ग हो, तर त्यो सत्सङ्गलाई बुझ्नु पऱ्यो नि। गोमा ब्राह्मणीले कस्तो खालको भक्ति गर्नुभएको थियो, कस्तो सङ्कट सहेर पनि विजय प्राप्त गर्नुभएको थियो, कति मर्यादामा बसेकी थिइन् गोमा ब्राह्मणी, कति मर्यादामा बसेकी थियो होला। तब त त्यही भक्तिले गर्दा आफ्नो पुत्र नवराज राजा बने आमाको पुण्यले, होइन। आजको आमाको छोराहरू त नवराज त होइन, ड्रकिस भनिरहेको छन् होइन, किन भन्दा त्यो गोमा ब्राह्मणीले गरेको भक्ति त जति नै लाखौँपल्ट स्वस्तानी दोहोऱ्याए तापनि आफूमा लागू गरेन नि त। भक्ति त लागू गर्नु पऱ्यो नि आफूमा, कर्ममा लागू गर्नु पऱ्यो नि। त्यसलाई भन्छ तोता मैनाको रटी रटाई, होइन। त्यसकारण यो
सत्संगले सद्गुरु महाराजजीको असीम कृपा दयाले हामीले यो सत्सङ्ग प्राप्त गरिरहेको छौँ। गीता भागवतको सार, द्रौपदीको, मीराबाईको, मीराबाईले नामको सुमिरन गर्नुभएको थियो गुरुमा गएर। ऊ पनि त विवाहित नारी थिए, उसको पनि सासु ससुरा देवर देवरानी थिए, पति थियो, तर पनि कस्तो कस्तो कुर्बान गर्यो गुरु भक्तिमा, ईश्वर भक्तिमा कसरी आफ्नो नारीत्व धर्म बचाउँदै अगाडि बढे त आज उसको स्वर्ण अक्षरले इतिहास लेखियो, पूजा भएको छ, होइन? अब यो कलियुगमा, अब यो वर्तमानको समयमा चाहिँ कुन चाहिँ नारीको इतिहास लेख्ला? अबको इतिहास बन्दैछ नि, होइन? कसको लेखिएला? विचार गर्नुभएको छ आजको दिदीबहिनी, कसको इतिहास लेखिएला? त्यति बेला त धेरै नारीहरूले इतिहास कोर्नुभयो, आज अफसोसको कुरा, नारीहरूलाई धर्मको धह पनि थाहा छैन, होइन? ती नारीहरू त पछौटे नारीहरू, त्यति बेलाको पछौटेहरू भन्छ आफूलाई, विकसित समयको नारी सम्झिन्छन्। अन्त त्यति बेलाको नारीको चर्चा गऱ्यो भने त्यो पछौटे, त्यो पुरानो नारीहरू अब त्यतातिर लान्छन्, आजको बुद्धिजीवी शिक्षित नारीहरूले, होइन, पढे लेखेको नारीहरू छन् तर धर्मशास्त्र कहिले अध्ययन गरेको छैन, होइन? कहिले पढेको होला रामायण, कहिले पढेको होला आजको शिक्षित नारीहरूले? कहिले घरमा रामायणको पाठ छोराछोरीलाई मेरो पनि लवकुश जस्तो पुत्र बनाउँछु, होइन, मेरो पनि ध्रुव जस्तो छोरा बनाउँछु, प्रह्लाद जस्तो आजको जमानामा पनि, यो युगमा पनि प्रह्लाद जस्तो पुत्र बनाउँछु, कोही होला आजको घरमा कोही नारीहरू? पढेकै त छैन, संसारको पुस्तक पढेको छ तर न रामायण छुएको छ, न गीता छुएको छ, होइन? अफसोसको कुरा, होइन, न सती नारीहरूको कहानी पढेको छ, छैन। मीराबाई यस्तो सङ्घर्ष गरे भक्तिमा, नारीत्व धर्म बचाएर अगाडि बढी, जस्तै सङ्कटमा पनि विजय प्राप्त गर्नुभयो। त्यसले गर्दा उसले यति सुन्दर सुन्दर प्रभुमा समर्पण थियो। पायो जी मैने नाम रतन धन पायो, वस्तु अनमोल का दियो मेरो सत गुरु, वस्तु अनमोल का दियो मेरो सत गुरु, करी कृपा अपनायो। बायो जी मैने नाम रतन धन पायो, मैले यस्तो नाम रूपी धन पाएँ, सद्गुरुले मलाई कति दया कृपा गरेर बताइदिनु भयो। चोरन लेवी खरचन हावे, दिन दिन बढ़त सुहायो, पायो जी मैने नाम रतन धन पायो। यस्तो अनमोल वस्तु मलाई गुरुले कृपा गरेर दिनुभयो, चोरले पनि चोर्नु नसक्ने, जति खर्च गर्छु घट्दैन झन बढ्छ, त्यस्तो अनमोल पाएँ भनेर आज त्यो भजन क्लासिकलमा शास्त्रीय धुनमा कस्तो कस्तो बडे बडे सङ्गीतकारहरूले सङ्गीत भरेर गाइरहेको छ। अनुप जल्टाको गलामा सुन्न पाइन्छ, अनुराधा पौडेलको गलामा सुन्न पाइन्छ मीराको भजन, लता मङ्गेशकर अब त बुढी भई तर पनि यो मीराको भजन, पुरानो पुरानो भजन, यस्तो भावपूर्ण भजन सुन्न पाइन्छ जहाँ कि आफूलाई पनि भक्ति गर्ने प्रेरणा मिल्छ त्यो भजनले, प्रभुको ध्यान गर्ने, त्यस्तो नारी म पनि बन्न सकौँ भन्ने एउटा ऊर्जा मिल्छ। मलाई त सानैबाट ऊर्जा मिल्थ्यो, ती भजनहरू सुन्थेँ सानोमा, सखुबाईको भजन सुन्थेँ, भगवान्को दर्शन पाउनु भएको रे उसले नमरिकनै भन्दाखेरि, अहो हामीले पनि नमरी भगवान्को दर्शन गर्नु भनेर मलाई एउटा उत्सुकता बढ्थ्यो। अन्त उसको एउटा फोटो देखायो, ब्ल्याक एन्ड व्हाइट, म सानै थिएँ, 13-14 वर्षको थिएँ, ब्ल्याक एन्ड व्हाइट फोटो देखायो, सेतो साडी लगाएको मजाले, सिम्पल लुगा लगाएको मजाले पलैटी मारेर बस्नुभएको, अनि हातमा गीताको पुस्तक लिनुभएको, अनि गलामा चाहिँ
एउटा तुलसीको माला लगाएको त उसले रचेको अब त्यो त्यसलाई छापा नछपाएको हस्तलिखी भजनहरू हाम्रोमा आयो यो अञ्जनी बाईले लेखेको भजन हो भनेर हस्तलिखी भजनहरू आउँथ्यो हाम्रोमा मैले त्यो भजन पढ्थेँ भगवान्को दर्शन पाएको महिमाहरू लेखेको हुन्थ्यो त्यहाँनिर पुरा अन्त मलाई पनि उत्सुकता बढ्थ्यो अहो म पनि कहिले भक्ति त्यस्तोमा पुग्ने होला म त्यहाँ कसरी पुग्नु होला त्यतिको नारी म कहिले बन्छु होला मलाई एकदम उत्सुकता हुन्थ्यो उसको भजन पढ्थेँ र हामीले लोकलयमा गाउँथ्यौँ त्यो भजन साथीहरूसँग मिलेर अन्त त्यसलाई हेर्नु पाए हुन्थ्यो त्यो भगवान्को दर्शन गर्नेलाई भन्थ्यो यही मेरै जमानाको कुरा म 13-14 वर्षको विषयको कुरा हो त्यसले गर्दा यही जीवन नै प्रभु भक्तिमा समर्पण गरौँ ध्यान गरौँ सुमिरन गरौँ जो जसले यो सत्सङ सुनिरहनु भएको छ अहिले ज जसले त्यो प्रेरणा लिनु तपाईँ हामी सबले त्यो प्रेरणा लिउँ घरलाई मन्दिर बनाऊ है घरमा सबको घरमा आरती उत्रोस् भगवान्को जे जे जान्नु भएको छ कृष्णको आरती जान्नु भएको छ कृष्णको आरती उतार्नुहोस् रामको आरती सिक्नु भएको छ रामकै शिवको आरती सिक्नु भएको छ शिवकै उतार्नुहोस् जो गुरु ज्ञान लिनु भएको छैन आफ्नो भगवान्को आरती उतार्नुहोस् त जो गुरु ज्ञान लिनु भएको छ महाराजजीको फोटो राख्नु भएको छ त गुरु आरती उतार्नुहोस् आदिशक्ति भगवतीको आरती उतार्नुहोस् बिहान बेलुका आफ्नो बच्चाहरूलाई पनि साथमा राख्नुहोस् सिकाउनुहोस् उसले पनि तोतले बोलीमा आरती सिक्छ होइन घर मन्दिर भयो मन्दिरमा मात्रै आरती उत्रिन आफ्नो घरलाई मन्दिर बनाऊ त्यहीँ सत्ययुग स्थापना हुन्छ त्यही त्यो घरको पर्यावरण शुद्ध पवित्र हुन्छ त्यो घरको पर्यावरण नै परिवर्तन हुन्छ किन भन्दा त्यो प्रभुले बास गरेको छ प्रभुको रुहानी शक्ति प्रवेश हुँदैछ परमात्माको रुहानी शक्ति वायुमण्डलबाट आउँदैछ जो घरमा धार्मिक छ मेडिटेसन गर्छ आरती उत्रिन्छ बिहान बेलुका ब्रह्म मुहूर्तमा उठेर परमात्माको ध्यान गर्छ आत्मा र परमात्माको उपासना गर्छ त्योभन्दा ठुलो मुक्तिको मार्ग अरू के छ बताउनुहोस् यही त गरेको थियो हिजोको हाम्रो हजुरआमाहरूले हिजोको युगमा हजुरबुवाहरूले यही त गर्नुभएको थियो अन्त हामी तपाईँ पुर्खाको धर्म बचाउने भन्ने अनि ज्ञान ध्यानलाई चाहिँ छोडिदिने अन्त उही देखावटी भक्ति दौडेर कहाँ हुन्छ त्यसरी हुँदैन त्यसले गर्दा हजुरहरूलाई राम्रो लागे ग्रहण गर्नुहोस् मनन गर्नुहोस् चिन्तन गर्नुहोस् ध्यान सुमिरनमा जारी राख्नुहोस् कलु आयो नामको सुमिरन गुरु नानक देवले भन्थ्यो कलियुग त चारपट्टिबाट काल त आइरहेको छ हरेक रूप लिएर नाम फेरि फेरि आउँदैछ होइन त्यसले गर्दा को बाँच्छ नामको सुमिरन गर्ने जो बाँच्छ उसैले बचाउँछ बाँच्छ को भन्दा भगवान् मात्रै अजर अमर अविनाशी उसकै शरणागत हौ उसैले बचाउँछ अरू त सबै हामी त मर्नेवाला हो कोही पनि बाँच्नेवाला छैन तर जो बाँच्छ उसले बचाउँछ बाँच्छ को ईश्वर त जो बाँच्छ उसको शरणागत उसको रक्षामा पऱ्यो भने हामीलाई पनि बचाउँछ त्यो चाहिँ हामीले बुझौँ।